संसारमा घुमाइरहेको छ हामी सबै नारायण त नारायणका सन्तान हो अब कसरी आइन्छ भन्दा उपदेशी जाल माझीको माथिको जालमा परेपछि त्यो माछु समुद्रबाट बाहिर आउँछ अनि त्यो माछाको शरीर भनेको के हो भन्दा मनुष्यको देह त्यहाँभित्र भएको प्रतिुम्न भनेको को हो भन्दा जीवात्मा अनि भगवान् कृष्ण भनेको परमात्मा यो आत्मा परमात्माको मधुरतम मिलन नै यो प्रत्युर्ण र कृष्णको मिलन हो भनेर मारिआ छ मेरो नाउँ लाउँ प्रभुको दर्शन गार

हरियाय मृदेह मद्यम सुलभ सुदुर्लभम नव सुकल गुरुकर्णधारम मैकूल नवस्वते स आत्म यो परमात्माले दिएर पठाउनु भएको के हो भगवानले बडो सुन्दर तरिकाले रत्न गरेको ढुङ्गा हो यो मानव जीवन मुक्तिको द्वार यो मुक्तिको द्वार हो मन कति वर्षमा मिलेको भन्दा अरब वर्षमा एकचोटि कति वर्षमा अरे बाहुन अरब वर्षमा एकचोटि यो चान्स भगवान्ले दिनुभएको अवसर दिनुभएको मुक्त भन्नको लागि अब यो चोला पनि यतिकै बनी भने चौरासीमा कति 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 पटक चक्कर लगाएको विषयको भोगा गरी खैता

गरमा ढुमिरहने हो डुलिरहने हो भने दुखी बनाउन खोजेको होइन सबैलाई सुखी सबैलाई आनन्दित तुल्याउनका लागि परमात्माले शास्त्र दिनुभयो सदगुरु दिनुभयो ध्यान गर्नलाई मन दिनुभयो ध्यान गर्नको लागि मन दिनुभयो अनि शास्त्र श्रवण गर्नलाई वाणी कान दिनुभयो सुन सुन्नको लागि अब मनन गर्नको लागि बुद्धि दिनुभयो तर सबै गर्दा पनि आफ्नो कसले छोड्छ रु कि छु जस्तो भए पनि राम्रै छु भनेर आफ्नै बानी आफ्नै बाटो हिँडियो भने भगवान्को के लाग्छ यो प्रचुनको कथा है अरूको नभएर यो तपाईँ हाम्रै आत्मकथा हो समुद्रमा लगेर शम्बराजुले उचाल्दै पछार्दै पछार्दै उचाल्दै गरिरहेको छ भक्तवत्सल भगवान्को अलिक चिन्ता बुझो नि है बुझै बुझे समुद्रमा फ्याङ्दै गरेको छ अझै पनि छैन अझै पनि बुद्ध भइएको छैन प्रबुद्ध भएको छैन एउजा जहाँ जहाँ जानीका होलाको यात्रा जानु छ पन्छी भिन्जा तोडेरोडाको पक्षी भ sub indo by broth3rmax আরে بچه যেন আসポンনোতে ধানকে গজারিয়ে তোর নোরবে আইছে না ওপারে যে মাঠে মহে যেন আরক্যাতা হে আনন্দ যাত্রা জানিত পথে জীবন তোরই আরক্যাতা E